नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री डाकमान राईको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। फागुन 28 मा अड्कियो एमाले विवादको गाँठो, एकलौटी निर्णय फिर्ता लिन माधव नेपाल समूहको आग्रह, निर्णयबाट पछि नहट्ने संस्थापन पक्षको अडान। अरू कुरा भन्दा पनि 28 गतेको उहाँको जुन आफ्नो सानो गुटको जुन भेला हो त्यसैमा कुरा मिलेन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन, हामी त्यसमा सहमत हुनै सक्दैनौँ। केही प्रश्नहरूमा हामी ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ। कांग्रेस र जसपासँग वार्ता गर्ने माओवादी केन्द्रको निर्णय, नेताहरू जिल्ला केन्द्रित हुने, ओली रोजेका मन्त्रीहरूले बुझे, पार्टीले फिर्ता बोलाएको पत्र। निजी क्षेत्रलाई कोरोना विरुद्धको खोप ल्याउन आवेदन आह्वान, महामारीपछिको प्रभावलाई न्यूनीकरण हुने गरी बजेट प्रस्ताव गर्न अर्थ मन्त्रालयको आग्रह। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ नेकपा एमालेको संस्थापन पक्ष र असन्तुष्ट पक्षबीच आज पार्टी मुख्यालय धुम्बराहीमा भएको वार्ता बिना निष्कर्ष सकिएको छ। दुवै पक्ष आआफ्नो अडानबाट पछि नहट्दा छलफल निष्कर्षमा पुग्न नसकेको हो। प्रतिनिधि सभा विघटनसँगै साबिकको नेकपामा विवाद जारी रहेकै बेला सर्वोच्च अदालतले माओवादी केन्द्र र एमाले बीचको एकतालाई नै खारेज गरेपछि अहिले दुवै पार्टी पूर्ववत अवस्थामा फर्किएका छन्। साबिकको नेकपा विभाजित हुँदा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध खरो रूपमा उत्रिएका माधव नेपाल तथा झलनाथ खनाल समूह सर्वोच्चले नेकपा खारेज गरेसँगै बाध्य भएर एमालेमै फर्किएका छन्। पार्टीमा फर्किएपछि पनि अध्यक्ष ओलीले आफू निकटका नेताहरूलाई मात्र बैठकमा बोलाएर विभिन्न पार्टी विपरीतका निर्णय गरेको भन्दै नेपाल पक्ष झन रुष्ट भएको हो। यही बीचमा आज भएको वार्ताले विवादबारे कुनै दिशा तय गर्न सकेन। सर्वोच्चले पार्टीलाई 3 वर्ष पहिलेको अवस्थामा पुर्याएकोले त्यही बिन्दुबाट अब पार्टीलाई अघि बढाउनु पर्ने नेपाल पक्षको माग छ। आजको वार्ता सौहार्दपूर्ण भए पनि निष्कर्षमा पुग्न नसकेको वरिष्ठ नेता नेपालको भनाइ छ। अन्य कुराहरू राम्रो र सकारात्मक भए पनि फागुन 28 गतेको बैठकले गरेका निर्णयबारे कुरा नमिलेको उहाँले बताउनुभयो। सुरुमा कुराकानी राम्रो भयो, गुड्डी कुरा भए, पछि छुट्टी लागेर टर्रो कुरा भयो, यथास्थानमा रहने बन्यो। हाम्रो भनाइ के रह्यो भन्दाखेरि कि सर्वोच्च अदालतले फैसला गरिसकेको अवस्थामा पूर्व एमालेको जुन पुरानो अवस्था हो त्यो अवस्थामा पार्टीको संरचना, पदाधिकारी र सदस्य यथावत स्वीकार गर्ने स्थितिमा जाउँ। अरू कुरा भन्दा पनि 28 गतेको उहाँको जुन आफ्नो सानो गुटको जुन भेला हो त्यसलाई उहाँले केन्द्रीय कमिटी बैठकको नामाकरण दिनुभएको छ, त्यसैमा कुरा मिलेन। आफूहरूको मागप्रति पार्टी अध्यक्ष ओलीले नै सकारात्मक नहुँदा विवाद समाधानको बिन्दु नभेटिएको नेता भीम रावलको तर्क छ। ओली पक्षलाई 28 गते गरेको निर्णय पार्टीको विधि विधान र प्रणाली विपरीत रहेकाले त्यो निर्णय फिर्ता लिन आग्रह गरे पनि उक्त निर्णय फिर्ता गर्न तयार नहुँदा विवादले निकास नपाएको रावल बताउनुहुन्छ। जब सर्वोच्च अदालतले नेकपा एमाले आजभन्दा 3 वर्ष अगाडिको पूर्ववत अवस्थामा फर्क्यो भनिसकेपछि हाम्रा सम्पूर्ण काम कारबाहीहरू अब त्यो अगाडि फर्केको प्रस्थान बिन्दुबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले स्वाभाविक रूपमा राख्यौं। तर पार्टी अध्यक्षबाट यस बीचमा जुन काम कारबाहीहरू भयो, खास गरी 28 गते भयो भनिएको हामीलाई कुनै पनि खबर नगरिएको केन्द्रीय कमिटिका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ। त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौं। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्न पाएनौं। त्यो कुरा भएन। त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन, हामी त्यसमा सहमत हुनै सक्दैनौँ। अध्यक्ष ओलीले बालुवाटारमा 28 गते विशेष बैठक राखेर माओवादी केन्द्रतर्फका 23 जना नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुका साथै केही नेताहरूको जिम्मेवारी हेरफेर गर्नुभएको थियो। त्यसप्रति माधव पक्षले असन्तुष्टि जनाउँदै आएको छ। यता संस्थापन पक्षका नेता प्रदीप गेवालीले भने पार्टीभित्रका अन्तर्विरोधहरूलाई समाधान गर्दै जाने र
सम्पूर्ण वामपन्थीलाई एकतामा जोड्दै अघि बढ्ने विषयमा पार्टीका सम्पूर्ण नेताहरू एक रहेको बताउनुभयो। यद्यपि उहाँले आफूहरू फागुन 28 को निर्णयबाट भने पछि हट्न नचाहेको स्वीकार्नुभयो। सर्वोच्च अदालतले नेकपा एमालेलाई ब्युट्याउने जुन एउटा फैसला गरेको छ यसलाई एउटा अवसरको रूपमा लिएर नेकपा एमालेलाई सुदृढ गर्दै लैजानुपर्छ। यहाँभित्र जे अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूलाई छलफलको माध्यमबाट समाधान गर्दै जानुपर्छ र बलियो नेकपा एमालेले मात्रै अरू वामपन्थीहरूलाई पनि क्रमशः पार्टी एकतामा जोड्दै सिङ्गो देशलाई एकताबद्ध बनाउन सक्छ, सिङ्गो देशलाई नेतृत्व दिन सक्छ भन्ने कुरामा चाहिँ एउटा साझा अवधारणा, साझा निष्कर्ष हामीले निकालेका छौँ। तर यति हुँदाहुँदै पनि केही प्रश्नहरूमा हामी ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ। उहाँहरूले 28 गते बसेको बैठकमा हामी उपस्थित भएनौँ, त्यस कारणले त्यो बैठकले गरेका निर्णयहरूलाई स्थगन गर्न सकिन्छ कि भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामीले अब अगाडि बढौँ, त्यसमा पुनरावलोकन गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, केही कुराहरूमा थप सुधार गर्नुपर्नेछ भने त्यसमा छलफल गर्दै जाउँ भन्ने हामीले आग्रह गरेका छौँ। परराष्ट्र मन्त्री समेत रहनुभएका नेता ग्यावालीले आगामी दिनमा पार्टीको अन्तर्विरोधलाई समाधानका लागि आजको बैठकलाई सुरुवात भन्दै अनौपचारिक छलफललाई निरन्तरता दिइने स्पष्ट पार्नु भएको छ। उहाँहरूले 4 र 5 गते भेला गर्ने भनेर भन्नुभएको छ। त्यस्तो भेलाले चाहिँ पार्टी एकतालाई बल पुर्याउँदैन, त्यसले थप एउटा दूरी बढाउने मात्रै काम गर्छ। ती भेलाहरू नगरौँ, बरु अब केन्द्रीय कमिटीको बैठक चाहिँ आपसी परामर्शबाट चाहिँ तय गरौँ भनेर त्यो ढङ्गले कुराकानीहरू गरेका छौँ। सारमा आजको छलफल सकारात्मक रहेको छ, निष्कर्षमा नपुगे पनि अब नेताहरू र हामी विभिन्न चरणमा बस्छौँ, कुराकानीहरू गर्छौँ र मलाई विश्वास छ आजको छलफलले जुन एउटा साझा धरातल निर्माण गरेको छ यसको जगमा चाहिँ नेकपा एमालेलाई एकताबद्ध बनाउँदै नयाँ गतिका साथ अगाडि लैजान यसले एउटा आधार सिर्जना गर्छ। उपप्रधानमन्त्री समेत रहनुभएका ओली पक्षकै अर्का नेता ईश्वर पोखरेलले सर्वोच्चको निर्णयपछि एमालेले पुनर्जीवन प्राप्त गरेको भन्दै पार्टीलाई एकताबद्ध भएर कसरी जाने भन्ने विषयमा सकारात्मक छलफल भएको बताउनुभयो। एकताबद्ध भएर जाने नै छलफलको साझा निष्कर्ष रहेको नेता पोखरेलले सुनाउनुभयो। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको पार्टी अध्यक्ष माधव नेपाल लगायत सबैले त्यस विषयमा हामीले छलफल गऱ्यौँ। हाम्रो साझा कुरा के हो भने एकताबद्ध भएर जानुपर्छ र यो एउटा ऐतिहासिक अवसर जो हामीले प्राप्त गरेका छौँ यो अवसरलाई सदुपयोग गर्नुपर्छ र नेकपा एमालेलाई थप व्यवस्थित, थप एउटा सुसङ्गठित बनाउनुपर्छ र यो अहिलेको जुन अभिभारा आइरहेको छ त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरामा हाम्रो साझा निष्कर्ष छ। संस्थापन पक्षले असन्तुष्ट पक्षद्वारा चैत 4 र 5 गते बोलाइएको भेला स्थगित गर्न पनि आग्रह गरेको छ। अध्यक्ष ओलीले पार्टीभित्र एकलौटी गर्न खोजेपछि नेपाल समूह असन्तुष्ट छ। पार्टीभित्रको विवादको कारण एमाले फुटको अवस्थामा पुगेका बेला अध्यक्ष ओलीकै पहलमा संवादको थालनी गरिएको हो। तर दुवै पक्ष आफ्नो अडानबाट पछि नहटेपछि एमालेभित्रको विवादले तत्काललाई निकास नपाउने देखिएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वदलीय बैठक बोलाउनु भएको छ। भोलि अपराह्न 4 बजेका लागि सर्वदलीय बैठक बोलाएको राष्ट्रपतिका स्वकीय सचिव बेसराज अधिकारीले जानकारी दिनुभएको छ। बैठकमा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राप्रपा, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चालाई बोलाइएको उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक केही दिनका लागि स्थगित भएको छ। बिहान 11 बजेपछि पार्टी कार्यालय पेरिस्टाडामा बसेको बैठकमा 20 जना केन्द्रीय कमिटिका सदस्यले आफ्नो भनाइ राखेका थिए। उनीहरूले अब सरकार निर्माणबारे अन्य दलसँग वार्ता गर्नुपर्ने र नेकपाको विवादमा सर्वोच्चको फैसलाको पुनरावलोकनमा जानुपर्ने भएकाले केही दिनका लागि बैठक स्थगित गर्नुपर्ने बताएका थिए। यता माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले भने बैठकमा बोलेका 20 नेताहरूकै अनुसार बैठक स्थगित गर्नु परेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अब नेताहरू पूर्व जिम्मेवारी अनुसार जिल्ला जिल्लामा जानेछन्। हामी वर्तमान राजनीतिक अवस्था र पार्टीको भावी रणनीतिबारे जनतामा राख्ने
जनतामाझ राख्नेछौँ। यस्तै आजको बैठकले नेपाली कांग्रेस र जनता समाजवादी पार्टीसँग वार्ता गर्ने निर्णय पनि गरेको छ। बैठकले संसदमा रहेका मुख्यतया दुई दलसँग वार्ता गर्ने निर्णय गरेको श्रेष्ठले बताउनु भएको छ। यस्तै माओवादी केन्द्रले सरकारमा सहभागी आफ्ना पार्टीका नेताहरूलाई फिर्ता हुन निर्देशन दिई पठाएको पत्र मन्त्रीहरूले बुझेका छन्। माओवादी केन्द्रको केन्द्रीय कार्यालयको चिठी बोकेर केही नेताहरू सिंहदरबार स्थित मन्त्रीहरूको कार्यकक्षमा पुगेका थिए। ती नेताहरूका अनुसार गृहमन्त्री रामबहादुर थापाले आफै चिठी बुझ्नु भएको छ। जनता समाजवादी पार्टी जसपाले सरकार गठनमा कसलाई सघाउने भन्ने विषय टुङ्गो लगाउन सकेको छैन। ललितपुर स्थित पार्टी मुख्यालयमा आज बसेको पदाधिकारी बैठक पनि बिना निष्कर्ष टुङ्गिएको जसपा वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभएको छ। बैठकमा नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले दिएको समर्थनबारे छलफल भएको थियो। जसपाले संविधान संशोधन र रेशम चौधरी लगायतको रिहाईलाई सरकारमा जाने शर्त बनाएको छ। हाम्रो माग जसले पूरा गर्छ त्यही पक्षलाई समर्थन गर्ने भनेका छौं। वरिष्ठ नेता राईले भन्नुभयो, आधिकारिक निर्णय भने केन्द्रीय कार्यकारिणी समिति बैठकबाटै गर्छौं। जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठक चैत्र 5 गते शुरू हुँदैछ। बैठकका लागि सत्ता समीकरण र पार्टी समायोजनको बाँकी काम कसरी टुङ्ग्याउने भन्ने एजेन्डा तय भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको अवस्थामा कांग्रेसलाई सत्तामा जानभन्दा व्यवस्थाको रक्षा गर्नु प्रमुख चुनौती रहेको बताउनु भएको छ। तनहुँको सदरमुकाम कुस्मा बजारमा आज आयोजित एक कार्यक्रममा नेता पौडेलले संविधान र संसदमाथि हुने हमलाको सामना गर्नु कांग्रेसको मुख्य दायित्व भएको बताउनु भएको छ। पौडेलले कांग्रेस दोस्रो दल भएकाले प्रधानमन्त्री विरुद्ध आफूहरूले अविश्वासको प्रस्ताव नलैजाने तर अरूले लगेमा साथ दिने स्पष्ट पार्नु भएको छ। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यान्वयन कार्यविधि 2076 तत्काल कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा आज बसेको कार्यक्रम कार्यान्वयन निर्देशक समितिको बैठकमा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रमा सुधार देखिने गरी तत्काल कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। बैठकले विद्यालयको भौतिक संरचना निर्माण, पूर्वाधार विकास, शौचालय, खेल सामग्री वितरण लगायतका विषयमा खर्च गर्ने गरी योजना तयारी गर्ने निर्णय गरेको मन्त्री श्रेष्ठका प्रेस संयोजक ईश्वर राज ढकालले जानकारी दिनुभयो। सरकारले निजी क्षेत्रलाई पनि कोरोना विरुद्धको खोप ल्याउन अनुमति दिने भएको छ। औषधि व्यवस्था विभागले सूचना जारी गर्दै अनुमतिका लागि इच्छुक जो कोही उत्पादक, कम्पनी, आधिकारिक आयातकर्ताले तोकेको आधिकारिक विक्रेतालाई औषधि वा खोपको आपतकालीन प्रयोग सम्बन्धी संहिता 2077 मा तोकिएका कागजातसहित 7 दिनभित्र आवेदन दिन आग्रह गरेको छ। यस्तै आज थप 79 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3311 जनाको पीसीआर परीक्षण गरिएकोमा 79 जनाको नतिजा पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,310 पुगेको छ। पछिल्लो 24 घण्टामा 75 जना संक्रमण मुक्त भएका छन्। यो सँगै देशमा कोरोना मुक्त हुनेको संख्या 2,71,401 पुगेको छ। हाल देशभर 895 जना आइसोलेसनमा र 44 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 3014 पुगेको छ। सर्वोच्च अदालतले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राखिएको विवादमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले अन्तरिम आदेश जारी नहुने आदेश गरेको हो। निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गराएकी सन्ध्या तिवारी समूहले पार्टीको नाम फेरेर जनताको बात पार्टी राखेको छ। सो पार्टी निर्वाचन आयोगमा नाम दर्ता पनि गरिएको छ। गत फागुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रको एकता प्रक्रियामै त्रुटि देखाउँदै साबिक पार्टीहरू बिउताइदिएपछि तिवारीको नेकपा एमाले पनि अवैध भएको थियो। त्यसपछि आयोगले उनीहरूलाई नयाँ पार्टी दर्ताका लागि आह्वान गरेको थियो। जनताको जनवादी पार्टीलाई चुनाव चिन्ह भने उदाउदो सूर्य नै दिइएको छ। राष्ट्रिय मुस्लिम आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने भएको छ। मुस्लिम समुदायभित्र विभिन्न थरहरू रहेकाले समुदायलाई पहिचान गर्न समेत गाह्रो भएको भन्दै आयोगले थरहरूको सूचीकृत गर्न लागेको छ। आज आयोगका अध्यक्ष समीम मिया अन्सारीले आयोगको वार्षिक प्रतिवेदन 2076-77 को विषयमा सञ्चारकर्मीहरूसँगको छलफलमा थर सूचीकृत गर्न मोरङ, सुनसरी, सप्तरी, पर्सा, बाँके र पाल्पामा अध्ययन भएको बताउनु भएको छ। हालसम्म 45 वटा थर फेला पारेको र थप अध्ययन गरेर सार्वजनिक गर्ने अध्यक्ष अन्सारीको भनाइरहेको छ।
अक्सफोर्ड एस्ट्राजेनेकाको कोरोना विरुद्धको खोप तत्काललाई प्रयोग नगर्ने नेदरल्यान्ड्सले घोषणा गरेको छ। खोपको सम्भावित प्रतिकूल असरलाई मध्यनजर गर्दै तत्काललाई प्रयोग नगर्ने निर्णय गरिएको नेदरल्यान्ड सरकारले जनाएको छ। आगामी मार्च 29 सम्म यो खोप प्रयोगमा प्रतिबन्ध लगाइएको बीबीसीले जनाएको छ। वीरगञ्ज युनाइटेडले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। आज भएको खेलमा सानिपा क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै वीरगञ्जले विजयी सुरुवात गरेको हो। र आगामी वैशाखमा हुने नेपाल सुपर लिग एनएसएलको फ्रेन्चाइज टिम धनगढी फुटबल क्लबले मार्की खेलाडीको रूपमा विशाल राईलाई अनुबन्ध गरेको छ। गो ड्रिम्सको स्वामित्वमा रहेको धनगढीले आज आयोजित कार्यक्रममा राष्ट्रिय टिमका मिडफिल्डर विशाल राईलाई मार्की खेलाडीको रूपमा अनुबन्ध गरेको हो।